झाँझरकोट में चामल ढुवानी नहुँदा दशेरा खाद्य डिपो र पजारुको घोगी खाद्य डिपो एक वर्षदेखि बन्द छन्। चामल ढुवानी को जिम्मा लिएको बेकेन्द्र कन्स्ट्रक्शन एन्ड बेकेन्द्र सप्लायर्स खलंगा एक का ठेकेदार प्रचण्ड जंग शाहले गत असोज 27 गते ठेक्का सम्झौता गरेका थिए। दुईवटा डिपो का लागि प्रति डिपो 1000 क्विंटल चामल ढुवानी गर्ने सम्झौतामा उल्लेख छ। तर ठेकेदार शाह 6 महिना यता सम्पर्कविहीन छन्। चामल खाद्य संस्थानको अञ्चल कार्यालय नेपालगञ्जमा थन्किएको छ। श्री प्रचण्ड शाहको ठेक्का परेको छ। उहाँले त्यहाँ चामल लग्ने भनी डिपो घोहीको लागि 072921 सम्झौता गर्नुभएको छ भने दशहराको लागि 72627 सम्झौता गर्नुभएको छ। उहाँलाई त्यहाँ चामल लग्न भनी पटक पटक ताकेदा गर्दा पनि चामल लग्नु भएको छैन। अब अफिसले लैजा भनेर पटक पटक ताकेदा गरेको अवस्था छ। उहाँ फोन सम्पर्क गर्दा पनि अब कहिले म भोलि लग्छु पर्सि लग्छु यस्तै भनिराख्नु भएको छ। खडेरीले यस वर्ष मकै बालीको उत्पादन घटेपछि पश्चिमका दह मजकोट कोरताङ गर्खाकोट थाला रैकर पजारु सुवानाउली सालमा सीमा जुगा थापा चौर दशेरा टाले गाउँ अर्छानी लगायतका गाविसमा खाद्य सङ्कट परेको छ। फौजी किराली गत चैत वैशाखमा मकै र धान बालीमा क्षति गर्दा उत्पादन आधा घटेको छ। समयमा पानी नपर्दा अझ किसानहरूले गहुँ जौ लगायतका बाली लगाउन पाएका छैनन्, जसले गर्दा गाउँघरमा खाने अन्न सकिएपछि भोकमरी बढेको स्थानीय बताउँछन्। रोजगारी खान पाउँछन्, हामीले त कहीँ देश जानुपर्छ, इन्डियामा ल्याएर पनि 2000 कट्ठा चाउन नहालेपछि खान मिल्दैन सर। खुट्टा थाम्दै जानुपर्छ, ल्याउनु पर्छ, त्यही पनि मिल्दैन। उधार रोइरहन घिचिकन ल्याउनुपर्छ, हातै कहीँ पनि भेटिँदैन। म 3 महिना खाना पुग्छ, त्यहाँदेखि 9 महिनासम्म ज्याला मजदुरी गरेर कमाएर खानुपर्छ। खाना अब गुजार 6 महिना चल्यो भने 6 महिना अब घर बस्न पाइँदैन। यहाँ जेठा पैसा दियो त हाम्रो केही पानी पिने अन्न खाएर पानी पिने ठाउँ छैन। अनुदानको चामल ठेकेदारले बीच बाटोबाटै बिक्री गर्ने र डिपोमा नपुर्याउँदा जनताले चामल खान नपाएको उनीहरूको गुनासो छ। मकै भएन, धान पनि भएन, गहुँ खेतको लागि यस्तो सुख खडेरी भइरहेछ, जनताहरू भोकले हैरान भइरहेछन्। अब सरकारको दया लाग्छ भने कतै यसो न हाम्रो गाउँठाउँतिर केही व्यवस्था मिलाइदिएको भए जनताहरू एक छक खाना टार्थे कि भन्ने हाम्रो आशा छ। खाना पुग्दैन, देशमा गएन, पैसा कुमायो कुमाएन, हेरेको 3 महिना पनि कुमा पुग्दैन खाना, अनि 2025 अनि त्यस्तो हालिन चामल खानुपर्छ, अनि अरू के। गाउँमा खाने अन्न सकिएपछि अधिकांश स्थानीय गाउँ नै छाडेर भारततर्फ पलायन समेत भएका छन्। गाउँमा प्रति किलो चामलको मूल्य 80 देखि 100 रुपियाँ पर्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।